यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो अत्याधिक मात्रामा भाइरल भएको छ। काठमाडौँका मेयर बालेन शाह र वडाध्यक्ष बीचको जुन चर्काचर्की रहेको छ नि, यो भिडियोले सबै नेपालीको रगत नै उम्लेर आएको छ। आखिर के भएको थियो त उनीहरूको बिचमा चर्काचर्की? के विषयमा त्यस्तो भएको थियो? मेयर बालेन शाहले कस्तो निर्णय लिन सफल भयो त? यसै विषयको जुन एउटा भिडियो क्लिप छ, त्यो भिडियोको क्लिपलाई हामीले रियाक्सन गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हामी दुईजनै मिलेर भिडियोको चाहिँ रियाक्सन गर्नेछौँ। धेरै धेरै धन्यवाद सर। मलाई पहिले पनि है हिजो यो भिडियो हेरेँ है, बालेन शाह र यो वडाध्यक्ष बिचको चर्काचर्कीको भिडियो होइन, साँच्चै भनेको मेरो रगत उम्ल्यो कि, रगत उम्ल्यो, मेरो रगत उम्ल्यो, मेरो मैले दाँतै किटेँ एकछिन त। यस्तो छ नेपालको वास्तविकता यहाँ यो भिडियोबाट पनि अलिकति छ हामीले पाउन सक्छौँ कि हाम्रो स्थानीय सरकारमा कस्ता कस्ता मान्छेहरू छन्। यो एउटा यो रिफरेन्स चाहिँ एउटा काठमाडौँको मात्रै नभइकन नि यो भिडियोबाट चाहिँ हामीले अन्दाज लगाउन सक्छौँ नेपालभित्र प्रत्येक सहर सहरमा तपाईँको आफ्नै वडामा पनि कस्ता कस्ता खालका वडा अध्यक्षहरू छन् भन्ने कुराको तपाईँले अन्दाज लाउन सकिन्छ। यो भिडियो एकचोटि हेरौँ होइन, यो भिडियोमा साँच्चै के भएको छ त, के भएको थियो, के बालेन शाह गलत छन् अथवा वडा अध्यक्ष गलत छन्, के छ यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ है। त ल हेरौँ त, गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास भेटिन्छ? होइन त्यो मापदण्ड के हो? इतिहास न्युरोड अहिले अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो। यो काम सडक विभागको सहमति सहविभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति टेढा आउनुहोस् न, उसको सहमति यहीँ बसेर सहमति दुई दिन अगाडि गरेर गयो। अनि त्यो पत्र किन आएर छ? पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो। कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ मिडियामा आउँछ? कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ? पत्र पत्र अब के अरे सडक विभाग र महानगर बिचको सहमतिमै चाहिँ त्यो काम हुन लागेको छ। मेन विषयवस्तु चाहिँ मुद्दा चाहिँ के भन्दा त्यहाँ त्यो न्युरोडको के न्युरोडको पेटी छ नि, पेटी पेटी अलिकति बढाउन खोजिएको कि पेटी मापदण्ड अनुसार नरहेछ, किनभने त्यहाँ त लाखौँ मान्छे चाहिँ दैनिक हिँडिरहेका हुन्छन् भन्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ त्यहाँ चाहिँ पेटी अलिक बढाउनु पर्यो भनेर स्थानीयले पनि निवेदन दिएको हिसाबले चाहिँ बालनले चाहिँ त्यो गर्न लागेको रहेछ। तर यहाँनिर चाहिँ अब यता वडाध्यक्षले चाहिँ उनले चाहिँ के वडाध्यक्षले चाहिँ उनले चाहिँ विरोध गरिरहेका छन् कि अब यो किन गरेको, यस्तो किन गरेको, वडा के अरे सडक विभागसँग सम्मति लिएको भन्दैछन्। सडक विभागसँग सम्मति नलिकन कसैले गर्छ त त्यो सडकको काम होइन? तैपनि अब फेरि पत्र आएको भन्ने कुरा चाहिँ अझै के छ हेरौँ है त। मान सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ, अनि सडक विभागले किन पत्र काट्दैछ? अब किन काट्दैछ के थाहा उसलाई? यसको जवाब पनि नदिने सडक विभागले किन काट्यो? सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु पुनस्थापना गर्नु भट्काउन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त? खै त के त त्यो सहमति खै त सहमति भनेको सहमति हुनुहुँदैन। सडक विभागले किन पत्र काट्दैछ हामीलाई? त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय भइसकेपछि 22 वटाको जनता त्यहाँको स्थानीय करदाता न्युरोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन? छलफल गर्दै गरे हो खै त, कसँग गर्नुभयो तपाईँले? त्यहाँको जनता त्यहाँको त्यहाँको जनता पनि तपाईँले यहाँ के गर्नु? म एउटा साथीहरूलाई जानकारी दिउँ, जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको सहमति नभएको भएपछि हाम्रो केही साथीहरू म नाम लिन चाहन्न व्यापारी साथीहरूसँग चाहिँ व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ तपाईँले साथ दिनु पऱ्यो। यो देशमा सम्बन्धित भूगोलमा के गर्ने नगर्ने मेरो व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने त्यहाँ स्थानीय जो त्यहाँ बस्छ सुत्छ जन्मेको मान्छेहरू आडमा चाहिँ काम हुनु खोज्दैछ किन व्यापारीलाई व्यापार गर्न अप्ठ्यारो भयो? न्युरोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने गर्ने जस्तो जबकि सडकको व्यापारीको पक्षमा रहेछ, व्यापारीको पक्षमा रहेछ। त्यही माथि यहाँ एउटा कुरा पनि खुल्यो नि यहाँ, अब हुन्छ एकछिनमा अझै खुल्ला, यहाँनिर एउटा लेखिएको थियो नि तल यो 22 नम्बर वडाको रहेछ नि है, ल अझै पुरा हेरौँ न भिडियो, त्यसपछि अझै यसको कुदी कुदी केलाउँछौँ हामी। दाइँ बाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो मेनिपुलेट हुने कुरा हुँदैछ, घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ, तपाईँ पेटी घटाउने कुरा छैन त्यहाँ?
पेटी बढाउने चाहिँ कुरा हो, क्यालोरी घटाउने पेटी बढाउने कुरा भइराछ नि, तपाईले घटाउने गर्दै हुन्छ फेरि हैन। यो मैले एउटा नपुर यो वडा अध्यक्षहरु के यिनीहरू खास कुरो बुझेर बोल्ने हो कि त्यति हावा हावा बोल्छ, हावा हावामा यहाँ अब यही हो कि एजुकेसन छैन केही छैन, हच्छुवामा बोले भयो भन्न पर्ने के, फेरि पढे लेखेको पनि छैन केही छैन, जान्ने बुझ्ने केही छैन है, हुन त पढे लेखेको हो कि के थाहा त मलाई थाहा भएन, तर यसो कुरा सुन्दा चाहिँ खासै एजुकेटेड हो जस्तो चाहिँ अलि लागेन है। अब उसले बालेन शाहले चाहिँ पेटी बढाउने मान्छे हिँड्न लाग्यो अप्ठ्यारो भयो सडक पेटी बढाउनु पर्छ भन्ने कुरा गरेर उसले फेरि घटाउने घटाउने पाइन्छ त्यहाँ भन्ने भने उनलाई चाहिँ व्यापारीहरूले उचालेर पठाए जस्तो हो कि, व्यापारीले उचाले होला सायद एकचोटि अझै सुनौँ के छ त्यो सडक घटाउने कुरा भइरहेको छैन, सडक घटाउने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो, कस्तो मापदण्ड, मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला, र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्छ। सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग सम्बन्ध गर्ने सडक विभागको ऐन अनुसार हो, त्यो हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ, हाम्रो संस्थाले किन गाड्दैछ त्यो कारण कारवाही गरौँला नि त, कानुन कारवाही ढिला होला त्यहाँ काम पहिले भइरहेछ, कामको ठेका लाएपछि काम भइरहेछ, कामको फेरि बालनले फेरि कस्तो भने काम पहिला गर्छन् के अरूले गफ गर्छ बढी, बालनले काम गर्छ काम पहिला गर्छ नि, कारण कानुनी प्रक्रिया बिस्तारै चलाउँदै बिस्तारै चल्दै गर्छ तातेको त्यही भएर इन्डियालाई डर लाग्यो, कानुनी प्रक्रिया कानुनी प्रक्रिया पुरा गर्दा गर्दै त नेपालमा त 20 वर्ष लाग्छ कानुनी प्रक्रिया पुरा गर्न होइन, अनि काम हुन्न त्यही त भइरहेछ नि अन्त त्यहाँ बाटो घाटोहरू आमामा जहाँ गए त्यही भत्ताएको छ, कामा हिलो भएर जतासुकै होइन, कानुनी प्रक्रिया बिस्तारै गरी काम चाहिँ गर्दै गर्ने मान्छे त्यो बालन कडा हुने त मान्छे, अनि त्यो हिसाबले अहिले हल्का अलि यस्तो यिनलाई डर लाग्यो क्या, हल्का कामै पहिला सुरु गरिदियो न्यू रोडमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्ष छ भने आउनुहोस् न, म तपाईँलाई बाजा बजाएर ढिमे बाजा बजाएर स्वागत गरौँला, नर्बल फुटाल्नु शिलान्यास गर्नुहोस्, अनि राति राति लुकी लुकी किन काम गर्नु शिलान्यास, अनि हाम्रो काम राति राति काम अहिलेसम्म कुनै पनि विकासको काम उद्घाटन राति राति गर्ने हो, जनताको लागि काम गरेको भने ताली बजाउनु पर्यो थपडी बजाउनु पर्यो सिन्नु जाटो हुनु, हामी त्यसरी गरेर होइन पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन, हामीसँग परम्परा छैन अभ्यास छैन, अनि राति राति काम गर्न आउने न्युरोडको जनता राति राति पढेर गर्नुपर्ने, हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभियार गर्ने हो, शिक्षाको पढामा विकास काम गर्ने हो, अनि त्यहाँको वडा क्षेत्रलाई विपक्ष बनाएर काम गर्ने हो, तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो, त्यो चाहिँ बुझाउनुहोस् त पहिला न्युरोडलाई तपाईँ कि खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ, खण्डीकरण वडाले गरेको छ सरकारले, एउटा एउटा कुरा यहाँ खुल्यो है, एउटा कुरा के खुल्यो भन्नु न, काम भइरहेको रहेछ 24 नम्बर वडाको लागि, उहाँ चाहिँ 22 नम्बर, तर भाले भइरहेको छ नि 22 नम्बरका वडा अध्यक्ष हेर्छ आफै बुझ्नु छ, वडा नै होइन अर्काको वडामा गएर कस्तो सिस्टम छ नेपालमा हेर्नुहोस् है, नेपालमा अलिकति मैले यहाँ जोडिहालेँ, नेपालमा डाक्टरभन्दा बिरामी जान्ने छ, एउटा हस्पिटलमा तपाईँ जानुहोस् हेर्नुहोस् डक्टरले यस्तो एक्सरे गर्नुपर्छ पिसाब जम्पन जोजाउनुपर्छ यो जोजाउनुपर्छ भन्यो भने के हुन्छ मान्छेहरूले, ए यो डक्टरलाई के आउँदैन रहेछ, ए यसले त जे नि बोल्छ भनिदिन्छ डक्टरलाई, टिचरभन्दा विद्यार्थी जान्ने छ नि, टिचरभन्दा विद्यार्थी जाने डक्टरभन्दा चाहिँ तपाईँको यता चाहिँ के अरे टिचरभन्दा विद्यार्थी जान्ने डक्टरभन्दा बिरामी जान्ने इन्जिनियरभन्दा चाहिँ तपाईँको टोलका चाहिँ हुन्छ नि टोले गुन्डाहरू जान्ने हुन्छ कस्तो कस्तो ठाउँ हो क्या यो है, वडा अध्यक्ष चाहिँ अब मेयरभन्दा जान्ने इन्जिनियर माथि आफ्नो वडामा नि रहन्छ काम नभएको अर्काको वडामा काम भएको ऊ चाहिँ बिचमा अब किन जान्ने पोखरा त्यता आउँदैन नि कतै पोखरामा आयो यता पनि आउँछन् होला सायद यो गर्नुपर्छ किनकि यता पोखरामा धेरै समस्याहरू छन्, उनी त नेपालभरिमकै सबै समस्या लिएर प्रधानमन्त्री त उसलाई बनाउनु पर्ने उहाँ यहाँ होइन हो त यहाँ देश विकास भयङ्कर प्रधानमन्त्री बन्नपर्ने मान्छे वडा अध्यक्ष भएछन् बिचरा है के चिनी किन्नु न अरे चिनीकाजी महर्जन चिनीकाजी महर्जन नाम याद गर्नुपर्छ है गर्नु पर्यो याद गर्नु पर्यो तपाईँको तर्क गर्नुहोस् न वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ त्यो च्यालेन्ज होला स्वीकार्छौँ म तपाईँ च्यालेन्ज गर्नुहोस् ल आज यो बैठकमा च्यालेन्ज गर्नुहोस् 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गरिबीहरू छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस् तयार छु तपाईँले प्रतिपक्ष बनाएर हेर्नुहोस् यो सहर बन्दैन तपाईँलाई के च्यालेन्ज दिने के भनिराख्नु भएको छ मैले न्यू रोडलाई माया गर्न नपाउने त्यसै तात्तिय म चाहिँ तपाईँ देशलाई माया गर्नु न कि न्यू रोड मात्रै देशलाई माया गर्नु तपाईँले सबैलाई माया गर्न पाउनुहुन्छ त्यो छुट त तपाईँलाई पनि छ मलाई पनि छुट छ नि तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडा अध्यक्षलाई फुटपाथ चाहियो अरे के गर्ने त अब प्रमुखज्यू तपाईँलाई सोध्ने प्रमुखज्यू न्यू रोड भनेको इन्द्र चोक मात्रै होइन तपाईँलाई थाहा छ होला यो कुरा के भनिराख्नु भएको छ तपाईँ न्यू रोड भनेको इन्द्र चोक मात्रै हो कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने अब
कुनै वार्डलाई केही चाहियो ठेका लाग्यो ठेका भइसक्यो तपाईलाई सोध्नु पर्यो हेर्नुस् लिडर यो हो यार काठमाडौँमा के गर्न पर्छ त्यो अध्यक्षले सुन्न खोजेको छ विचार यो परिवार हो तपाईले चाहिँ अब 22 र 24 यसो 24 वटा अध्यक्ष त्यही हुनुहुन्छ उहाँले चाहिदैन भन्नुहुन्छ अनि रोक्ने काम होइन त्यो सोध्ने काम तपाई हो म किन सोध्ने ल हेर्नु म किन सोध्ने तपाईँको वार्डको तपाईँ मलाई सोध्नु मैले तपाईँलाई सोधौँला कुरा छलफल गरौँ अर्काको वार्डको तपाईँलाई के चासो विनोद राज भण्डारीजी तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पर्यो जोपा नमस्ते यो सडक पेरी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साङ्गुरो पेटी भएको मगा निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ मलाई समग्र निवेदन कुरा गर्नु छैन यहाँ मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सोधेको ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला धेरै ठुलो दायरामा जानुभयो होला कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भने मैले यसमा गएको हो उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो अब के गर्ने के गर्ने उहाँलाई सोध्नुहोस् न तपाईँले कसले प्रश्न गर्नु उहाँले त अब उहाँले बढाउने भनिसक्नु 24 वटाको मैले के भनिरहेको छु यो कुरा जनताको पक्षमा सकियो न्युरोडलाई किन खनिकरण गर्ने हामी न्युरोडलाई किन टुक्रा पार्ने न्युरोडलाई टुक्रा पारेको टुक्रा पारेर बनेको थियो न्युरोडलाई टुक्रा पारेको निर्माण टुक्रा पारेर बनेको थियो उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ अब त्यो भवन पनि तपाईँलाई सोध्ने अब भवन बनाउने नबनाउने भनेर तपाईँ विषयान्तर नगर्नुहोस् न विषयान्तर कुरै तपाईँ हेर्नुहोस् तपाईँ विषयान्तर नगर्नुहोस् हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो यस्तो कुरा हामी हामी बुझ्छौँ यस्तो भाषा हामी पनि बुझ्छौँ के भनिराख्नु भएको छ तपाईँ न्युरोडलाई खनिकरण गर्ने गणतन्त्रको साथसाथै सङ्घीय स्वरूपमा गइसकेको यस्तो छ नेपालमा है अब अलिकति खास नेपालमा खास मलाई जसमा लाग्छ के गर्नुपर्ने जस्तो लाग्छ भन्नु न यो वडाध्यक्ष बन्न पनि मास्टर्स डिग्रीभन्दा तल पढेको वडाध्यक्ष बन्न नपाउनु त्यो सिस्टम बनाउनु पऱ्यो नेपालमा ए नपढेकाहरूलाई किन वडाध्यक्ष बनाउने भनेको त अब यस्तो भयो कि वडाध्यक्ष त तल्लो भयो माथिसम्मका यहाँ सब औटा सब छन् कुरा गर्नेहरू मेयर बन्न पनि मास्टर डिग्री पढेको हुनुपर्ने है वडाध्यक्ष बन्न पनि मास्टर्स डिग्री पढेको हुने कम्तीमा नि ब्याचलर पढेको हुनुपर्ने यस्तो हाम्रो देश भनेको कस्तो देश हो भन्दा मास्टर्स डिग्री पढेका बिचरा मास्टर डिग्री पढेका तल तल लेखपाल लेबर गरेर काम नपाएर जागिर नपाएर होइन अब औठा छाप जति सबै सत्तामा छन् एउटा म यसमा एउटा जोक्स थपेँ कि सर यसमा एउटा जोक्स थपेँ कि एउटा के एउटा जोक्स छ कि एउटा नेता हुन्छ अरे कि त्यो नेताले चाहिँ एउटा त्यो नेताकोमा एउटा मान्छे आउँछ अरे कि हजुर सर मलाई एउटा जागिर दिनुहोस् न भन्छ अरे ल हुन्छ तिमीलाई म एसिस्टेन्ट बनाइदिन्छु मन्त्रालयको भन्छ अरे होइन त्यत्रो ठुलो जागिर चाहिँदैन सर मलाई अलिक सानो दिनुहोस् न भन्छ होइन ठिक छ ल तिमीलाई म एउटा चाहिँ हुन्छ नि परदेशको चाहिँ तिमीलाई म एउटा चाहिँ सहायक बनाइदिन्छु भन्छ भने होइन सर मलाई त्यत्रो ठुलो होइन अलिक सानो भयो हुन्छ भन्छ होइन होइन ल ठिक छ ल त्यसो भए तिमीलाई एउटा चाहिँ कुनै हुन्छ नि सरकारी कार्यालयको तिमीलाई चाहिँ एउटा मुख्य अध्यक्ष बनाइदिनु अध्यक्षको चाहिँ स्वकीय सचिव बनाइदिउँला भन्ने चाहिँ होइन सर त्यत्रो ठुलो पनि चाहिँदैन अलिक सानो चाहिन्छ मलाई यस्तै हुन्छ नि कुनै कार्यालयको एउटा नर्मल पद भयो हुन्छ भनेको त है त्यसको लागि त कहाँ रात दिन पढ्नुपर्छ मास्टर्स डिग्री गर्नुपर्छ घुँडा टेकेर पढ्नुपर्छ डेन्जर हाई मार्क्स फर्स्ट डिभिजन हान्नुपर्छ भनेर लाग्छ अरे कि त्यसले भनेपछि हाम्रो देश कहाँ छ त होइन भनेपछि हाम्रो देश हेर्नुहोस् है यहाँ तल्लो काम गर्नलाई मास्टर डिग्री गर्नुपर्छ होइन घुँडा टेकेर पढ्नुपर्छ रात दिन कोसिस गर्नुपर्छ होइन लोकसेवा आयोग लड्नुपर्छ होइन डेन्जर मिहिनेत गर्नुपर्छ तल्लो तहको लागि त्यो 30-35 हजार तलबको लागि यहाँ लाख तलब खाने मन्त्रालयहरूको चाहिँ गुवाहरू जो पनि हो कि हुन्छ अब यो हाम्रो सांसद भवन हेरौँ न यी सांसदहरू जम्मै हेरौँ न यहाँ विदेशमा त हेरौँ न यता युकेको त्यो प्रधानमन्त्रीहरू त ऋषि सुनक उनी मास्टर्स डिग्री एउटा मात्रै डिग्री होइन फाइनेन्स इकोनोमिक्स आमामा 5-6 वटा डिग्री होल्डर हुन्थ्यो नि यता हेर्नुहोस् जुनसुकै देशको प्रधानमन्त्रीहरू हेर्नुहोस् राष्ट्रपति हेर्नुहोस् सब एजुकेटेड हो त तर हाम्रो यो देशको के हो यस्तो यो है केही नपढेकोहरू मात्रै जाने तर अध्यक्षहरू यो यो जुन पदमा पनि फेरि एउटा ठुलोदेखि सानो जहाँ पनि अलिक पावरको पदमा सबै नपढेको हुन्छ अनि यस्तै हुन्छ क्या समस्या नपढेको मान्छे फेरि के हुँदो रहेछ भने एउटा मैले देखेको चाहिँ डेन्जर आफूलाई जान्ने सोध्दो रहेछन् क्या फेरि तिमीहरूले भेडो हुन्छन् क्या बढी होइन म खत्रै हुने सोध्दो रहेछ क्या अरे म मैले बबाल मेरो डेन्जर मैले टेक्निक लाउँछु भन्ने हुन्छ तर वास्तवमा के भिजन हुन्छ फेरि एक्चुअलमा चाहिँ के हुँदैन कि एनालाइसिसै गर्न सक्दैन कि त्यो उसलाई त्यही भएर अलिकति यो चाहिँ मलाई एकदमै है हुन त अब यस्तै भएर नै हो वास्तवमा नेपाल चाहिँ यस्तो यस्तो अवस्थामा पुगेको अहिले तर हामी सबैले चाहिँ तपाईँहरू जनताले पनि चाहिँ आफ्नो स्थानीय क्षेत्रमा पनि यस्तै खालको वडा अध्यक्ष छन् भने उनलाई हामीले चाहिँ गलत गरेको बेला ओडा उठाउनुपर्छ किनभने गलतलाई गलत भन्न सकेन भने नि गलत मौलाउँदै जान्छ सर त्यसले झन् चाहिँ के गर्छ ठुलो रूप लिन्छ ठुलो रूप लिन्छ
नेपाल बिग्रिएको खत्तम भएको नि त्यही हो. त्यही भएको कारणले गर्दा अब आफ्नो वडा अध्यक्ष कस्तो छन् विचार गरौँ र पक्कै पनि अब अर्को चाहिँ पालि भोटिङ गर्ने बेला चाहिँ अलि विचार गरेरै भोट गर्नुपर्ने चाहिँ अझै देखिएको छ. यहाँ चाहिँ बालेन जब चाहिँ बने नि मेयर त्यसपछि अझै चाहिँ यो कुरा चाहिँ बाहिर आएको छ. अनि लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ अन्त लास्टमा अब जुन यो वडाध्यक्ष र मेयर बालेनको जुन चर्काचर्की परेको छ नि यसमा चाहिँ अब कमेन्ट गर्नुलाई तपाईँहरूले पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ रगत उम्लियो कि उम्लियो तपाईँहरूको होइन वास्तवमा हामीले कस्तो वडाध्यक्षलाई चाहिँ जितेर पठाएको छौँ त नि आफ्नो वडामा पनि ख्याल गर्नु होला है. यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ. अर्को भिडियोमा फेरि यस्तै रियाक्सन रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछु. त्यति दिनसम्मको लागि जय नेपाल, ह्याभ अ गुड टाइम, बाई बाई.